कर्मचारीको समायोजनका कारण जिल्ला अस्पताल सिन्धुलीको सेवा प्रभावित भएको छ। समायोजनमा परेका कर्मचारीले अस्पताल छाडेर हिँडेपछि बिरामीको उपचार गर्न समस्या देखिएको हो। अनि भर्ना गरिरहेका छन् राति, आज हिजो राति 12 बजे एकचोटि यसो हेर्न आउनु भएको थियो भित्र, उहाँ पनि खै त्यति स्वस्थ छैन अरे भनेर सुन्नु भएको थियो। महिला विशेषज्ञ नहुँदा विभिन्न समस्या लिएर आउने दूर दराजका बिरामी मर्कामा परेका छन्। तर महिलाको उपचार हुन नसकेर यो अवस्थामा अहिले हस्पिटल यसरी सुनसान पार्नु हुँदैन थियो भन्ने हाम्रो माग हो। रोग र महामारी फैलिएको अवस्थामा कर्मचारीले अस्पताल छाडेर गएकाले व्यवस्थापनमा चुनौती देखिएको छ। अहिले डेङ्गु रोग लागेर मान्छेहरू मरिरहेको बेलामा, यस्तो डेङ्गु रोगको महामारी भइरहेको बेलामा यहाँ भएको चाहिँ, यहाँ चाहिँ सिन्धुलीमा चाहिँ डाक्टरै छैन, त्यसमा के सिन्धुलीको जनता चाहिँ मर्नु। अस्पतालमा दैनिक 300 जना भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। चिकित्सक नहुँदा 2 जना डाक्टरले बिहानदेखि साँझसम्म बिरामीको उपचारमा खट्नुपर्ने बाध्यता छ। सिन्धुली अस्पतालकै अथवा प्रदेश 3 अन्तर्गतको सिन्धुली अस्पतालमै उहाँ फलानु फलानु मान्छे डक्टर जानुपर्ने भनेर चाहिँ फिक्स उहाँहरूले लेटर नपाइसकेको कारणले चाहिँ अहिलेसम्म यहाँ आइसक्नु भएको छैन। वर्षाको समय भएकाले दैनिक बिरामीको संख्या बढ्दै गए पनि चिकित्सक सरुवा भएपछि अस्पताल सञ्चालन गर्न समस्या देखिएको छ। सिन्धुलीबाट बलवीर भुजेलको रिपोर्ट।